कस्तो छ भने एउटा व्यक्ति डक्टर बन्नका लागि उसले 7-8 वर्षको अध्ययन गर्नुपर्ला, त्यस्तै इन्जिनियर बन्नका लागि पनि त्यस्तै हुनसक्छ, तर एउटा अभिभावक बन्नका लागि या कुनै पनि क्वालिफिकेसन्स योग्यताको आवश्यकता पर्दैन अथवा त्यो चाहिँदैन। त्यो कारणले गर्दाखेरि अभिभावकले नगरेर होइन, गर्न नजानेर के गर्ने त भन्ने चाहिँ क्षमता छ छ, तर त्यो विधि थाहा नभएको कारणले गर्दाखेरि यहाँ समस्या आइरहेछ। मैले हेर्दै गर्दाखेरि अभिभावकको पक्ष चाहिँ अत्यन्त कमजोर देखेँ। जस्तै एउटा विद्यार्थी अथवा एउटा बच्चा जब स्कुल जान्छ, स्कुल गइसकेपछि सारा जिम्मेवारी स्कुलले लिनुपर्छ भन्ने खालको जुन मनोदशा छ नि, त्यो कारणले गर्दाखेरि अभिभावकको जुन पक्ष छ त्यो अत्यन्त कमजोर बनेको छ। मनोवैज्ञानिकले के भन्छन् भने बच्चा बिहानमा भन्दा दिउँसो र साँझ बढी सक्रिय हुन्छन्, एक्टिभ हुन्छन्, तर वयस्कहरू हामीहरू र अभिभावकहरू बिहानमा अत्यन्त जागरुक र समय ढल्किँदै जाँदाखेरि एउटा आलस्यता आउने हुन्छ। जब बच्चा सक्रिय हुन्छ, सक्रिय हुने बेलामा ऊ घरमा हुन्छ। तसर्थ मैले त के भन्छु भने विद्यालयको जिम्मेवारी छ, त्यसमा कुनै दुई मत छैन, ज्ञानका हिसाबले आवश्यक छ, तर संस्कारका हिसाबले र एउटा माहौल सिर्जना गर्ने हिसाबले अभिभावकहरू बढी जागरुक हुनुपर्छ। कस्तो छ भने नेपालको परिप्रेक्ष्यमा एउटा बच्चा त्यति बेला सफल मानिन्छ जति बेला उसले राम्रो अङ्क ल्याउन सक्छ, धेरै पर्सेन्ट ल्याउँछ हो। तर वास्तवमा अब केन्द्रीकृत धेरै अङ्कमा होइन, असलपनमा, गुड मार्क्समा होइन, गुडनेसमा हुनुपर्छ भन्ने हो। र दुईवटा कुरालाई आत्मसात गर्ने हो भने यो समस्या समाधान हुन्छ। एउटा के हो भने हरेक बच्चा दार्शनिक हुन्, उनीहरूको आफ्नै दर्शन छ, एउटा कुरा। र अर्को कुरा के हो भने यी बच्चाहरू मेरा बच्चा होइनन्, यिनीहरू मेरा शिक्षकहरू हुन्, यिनीहरूले पनि मलाई सिकाउन सक्छन् भन्ने यदि हाम्रो मनोभावना रह्यो भने यो समस्या आउँछ। सबैभन्दा पहिला बच्चालाई यो सिकाउन जरुरी छ कि आर्थिक सम्पन्नता मात्र सफलता होइन, एउटा त्यो कुरा सिकाउन जरुरी छ। किनभने अहिले समाजमा के देखिएको छ भने शैक्षिक पेसामा लाग्नुभएका अथवा शिक्षा क्षेत्रमा लाग्नुभएका महानुभावहरूको आर्थिक हैसियत कमजोर देखिया छ, र नपढेका अथवा शैक्षिक गुणस्तर नभएका व्यक्तिहरूको आर्थिक हैसियत राम्रो देखिएको छ। यहाँबाट के भयो भने ए पढ्नु पर्दो रहेछ, नपढे पनि त पैसा कमाइन्छ, सफल बन्न सकिन्छ भन्ने छ। त्यो कारणले गर्दा अब लक्ष्मीका पुजारीहरूलाई होइन, सरस्वतीका पुजारीलाई प्रेम गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने जुन संस्कार छ, त्यो संस्कार यदि अभिभावकले बच्चामा दिन सक्ने हो भने केही हदसम्म समस्या समाधान हुनसक्छ। एक अर्को कुरा, शासन गर्ने होइन। एउटा जनावरलाई त शासन गर्न सकिन्न भने बुद्धि र विवेक भएको बच्चालाई शासन गर्नु हुँदैन, उनीहरूलाई अनुशासनमा राखेर अगाडि बढाउनु पर्छ।